मैले अलिक कम कुटाइ खाएँ, पातलो दुब्लो भएर होला। उहाँलाई धेरै चर्को कुटाइ भएको। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि तपाईँहरूले के देख्नुभयो भन्दा चितवनको सभा छोडेर प्लेन चढेर काठमाडौँ केही मान्छेहरू यो विकास देखेर जलेका छ। बल्ल बल्ल एकता गरिएको यो एकता त्यो पनि फुटाएर हिँड्ने। हेलो, कैसे हैं आप? आपके सहयोग के लिए बहुत बहुत धन्यवाद है। आप बहुत बहुत धन्यवाद। यो दुईटा मिस्टरहरूले नेपाललाई बर्बाद पार्न चाहेका छन्। तर तपाईहरूलाई म भन्न चाहन्छु, हामी छौँ यस देशमा। दमकमा मैले पहिलोपल्ट भेटघाट कार्यक्रम गर्दा बेलुका बिजुली थिएन। पेट्रोम्याक्स बालेर, मैन्टोल भन्छन्, मैन्टोल बालेर एउटा भेटघाट कार्यक्रम आयोजना गर्नु परेको थियो। म आउँदा अहिले मैले भन्ने गरेको छु साथीहरूलाई, पुल बनाउने ठाउँ खोलो देखाइदिनुहोस्, पुल बन्छ। बाटोका ठाउँ देखाइदिनुहोस्, बाटो पक्की बन्छ। अब मैले धेरै अगाडि भनेको थिएँ, तर 51 सालमा जम्मा 9 महिनाका लागि सरकार बन्न पायो। मैले बाडाजुगेबाट गौरीगञ्ज बाटो पक्की गर्न थालेको थिएँ, अनि पछाडि त्यसलाई अलमलमा पारिदिएँ। एसियाली विकास ब्याङ्कसँग कुरो गरेर त्यो बाटो त बनाइयो। एउटा बाटो भन्यो, अरू विकास गर्नुहोस्। बल्ल बल्ल नेपाली जनताले थाहा पाए विकास गर्न के गर्नुपर्ने रहेछ, कसलाई साथ दिनुपर्ने रहेछ भन्ने कुरा। त्यो थाहा पाएपछि आज देशभरि विकासको लहर चलेको छ। संयुक्त राष्ट्र सङ्घको आजको मात्रै दुईटा घोषणामा तपाईँहरूलाई सुनाइदिन्छु। नेपाल अब गरिब देशबाट विकासशील देशमा स्तरोन्नतिका लागि, स्तरोन्नति भयो भन्ने मान्यता दिनका लागि सिफारिस भएको छ त्यो मूल्याङ्कन समितिबाट। नेपाल अब 5 वर्षभित्र एउटा विकासशील राष्ट्रको रूपमा, अल्प विकसित होइन, गरिब राष्ट्रको होइन, विकासशील राष्ट्रको रूपमा 5 वर्षभित्र त्यहाँ पुगिसक्छ, अथवा सन् 2026 भित्र हामी त्यहाँ पुगिसक्छौँ। अब विकासशील राष्ट्रको बाटोमा, स्तरोन्नतिको बाटोमा हामी सिफारिस भएका छौँ। आज मात्रै त्यो समाचार आएको छ संयुक्त राष्ट्र सङ्घमा। आज मात्रै संयुक्त राष्ट्र सङ्घबाट समाचार आएको छ, शान्तिको इन्डेक्समा, शान्तिको सूचकमा नेपाल धेरै प्रगति गरेर अगाडि बढेको छ। थुप्रै देशहरूभन्दा दक्षिण एसियामा नेपाल सबभन्दा अगाडि छ। तपाईँहरूलाई खुसी हो खबर। अब शान्तिको सम्बन्धमा अलिअलि समस्या रहेको ठानिएको विप्लव समूह, त्यो समूहको समस्याको पनि हामी छिटै वार्ताद्वारा समाधान गर्नेछौँ। तपाईँहरूले घर बसी बसिकन भव्य कार्यक्रम, समस्या समाधानको कार्यक्रम सम्भवतः छिटै टेलिभिजनबाट देख्नु। अघि भर्खर मन्त्रीज्यूले भन्नुभयो यस बीचमा 900 पुल बन्यो होला। पहिले वर्षमा 10 किलोमिटर बाटो कालोपत्र हुन्थ्यो देशभरिमा, वर्षमा 10 किलोमिटर। पहिले कम्तीमा 5.7 किलोमिटर बाटो कालोपत्र हुन्छ दिनमा। सिंगल लेनको होइन, डबल लेन, 4 लेन, 6 लेनको बाटो एक दिनमा 5.7 किलोमिटरका दरले पक्की गरिराखेका छौँ हामी, पक्की भइरहेका छौँ। यस बीचमा 900 पक्की पुलहरू, सडक पुलहरू निर्माण भएका छन्।
तपाईँहरूले देख्नुभयो पोहोर साल मैले एउटा उद्घाटन गरेको थिएँ, कति ठाउँमा शिलान्यास गरेको छ। धेरै साथीहरूले भन्नुहुन्थ्यो पक्की बाटा देख्न राजमार्ग जानु पर्यो। अब पक्की बाटो देख्न राजमार्ग जानु पर्दैन। ठाउँ ठाउँमा पक्की बाटोहरू निर्माण गरिएका छन्, पुलहरू निर्माण गरिएका छन्। पहिले काठका पुल तर्नु पर्थ्यो। म आफै काठका पुलमा मोटरसाइकल, काठका पुल होइन, खाँबा राखेको के त्यो काठको मुडो राखेर बनाएको त्यस्तो फड्केबाट तर्नु पर्थ्यो। मोटरसाइकल लिएर तर्दै गर्दा गौरादहका अध्यक्ष दीपक कार्की त्यसबेला अध्यक्ष हुनुहुन्थ्यो। उहाँले मलाई मोटरसाइकलको पछाडि राखेर हिँड्नु भएको थियो। म चाहिँ माथि नै रहेँ, उहाँ र मोटरसाइकल चाहिँ तल। आज त्यहाँ त्यो भौडी छैन, त्यहाँ पक्की पुल छ। आज तीबाट पिच भएका छन्। त्यसकारण यहाँ के परिवर्तन भएको छ मैले भनिरहनु पर्दैन। तपाईँहरू दैनिक देखिरहनु भएको छ विकास कसरी भइरहेको छ, त्यो देख्नु भएको छ। बाटाघाटा विद्यालय कुनै देशमा भएको छैन होला। एकै दिन 309वटा अस्पतालको शिलान्यास सायद कुनै देशमा भएको छैन होला। हामीले एकै दिन 309वटा स्वास्थ्य चौकी अस्पतालहरूको शिलान्यास गरेका छौँ। कुनै देशमा सायद यस्तो अभियान केही देशमा चलेको होला। हामीले कहीँ फुस्का छाना छन् भने ती फुस्का छानालाई खेदी लखेटिकन तिनका छाना लगाइदिएका छौँ र फुस्का छाना हटाएका छौँ। गाउँमा फुस्का छाना छन् भने, खर्का छाना छन् भने सरकारले तपाईँहरूलाई निःशुल्क जस्ता पाता उपलब्ध गराउँछ। फुस्का छाना हटाउनुहोस्, जस्ता पाता लगाउनुहोस्। सरकारले त्यो काम गर्छ। हामी एकीकृत बस्ती बसाइराखेका छौँ। जनता आवास कार्यक्रम अन्तर्गत अनेक ठाउँमा चिटिक्क परेका बस्तीहरू बसाइएको छ। एकीकृत बस्ती बसाउँदै गइएको छ र जनतालाई त्यहाँ आवास हस्तान्तरण गरिँदै गइएको छ। भूकम्पबाट क्षतिग्रस्त भएका तपाईँहरूले देख्नुभएको छ 2 लाख परिवारलाई हामीले जमिन पनि नभएका केही पनि नभएकालाई, त्यस्ता सुकुम्बासी 2 लाख सुकुम्बासी परिवारलाई जमिन पनि दिएर घर पनि बनाइदिएर हस्तान्तरण गरेका छौँ। यस बीचमा 900 पक्की पुल, सडक पुल बनेको, सैकडौँ झोलुङ्गे पुल बनेको, तुइन विस्थापित भएको। यहाँको मानिसहरूलाई त बुझ्न गाह्रो हुन्छ, पहाडतिरका मान्छेहरूले सजिलोसँग बुझ्छन् तुइन कति कठिन हुन्छ। एउटा तारमा समातेर वार पार गर्नु, जानलेवा खतरनाक खोलामाथि त्यसरी वार पार गर्नु कति खतरनाक हुन्छ। पहाडका दुर्गम ठाउँका मान्छेहरूलाई थाहा छ। आज देशभरिबाट तुइन विस्थापित भएका छन्, झोलुङ्गे पुल बनेका छन् ती ठाउँहरू। आज विद्यालयहरूको निर्माण यो 3 वर्षमा, पहिले म प्रधानमन्त्री भएपछि यो 3 वर्षमा हामीले उधमको विकास गरेका छौँ। बाटाघाटा, खाने पानी, विद्यालय, अस्पताल। कोभिडले हामीलाई दुःख दियो, बिचमा कोभिड-19ले दुःख दियो। तर पहिले कोभिड आउँदा यहाँ एउटा परीक्षण गर्ने ठाउँ पनि थिएन। अहिले 83 ठाउँबाट एकैचोटि परीक्षण हुन सक्छ र हजारौं मानिसको हामी परीक्षण एकैचोटि गर्न सक्छौँ। अब कोभिड बिस्तारै हामीले नियन्त्रण गरेका छौँ र अब खोप पनि आइसक्यो। भारतबाट हामीले खोपहरू ल्याएका छौँ। अब चीनबाट हामी खोप ल्याउँदैछौँ। दुईटै छिमेकी देशहरूबाट अनुदानमा हामीले खोपहरू ल्याएका छौँ र केही हामीले किनेर पनि ल्याउँदैछौँ। खोपको कार्यक्रम चलिराखेको छ। 300 भन्दा बढी ठाउँबाट खोपका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ, लगातार सञ्चालन। हामीले प्राथमिकताका आधारमा यी कामहरू गरेका छौँ। अरू धेरै देशहरू कतिले खोप सुरु गर्न सकेका छैन, तर हामीले उत्पादन गर्न सकेका छैनौँ खोप।
तर उत्पादन गर्न नसके पनि हामीले परीक्षण निशुल्क गराएका छौँ। कतिवटा धनी देशले निशुल्क गराउन सकेका छैन परीक्षण पनि, उपचार पनि हामीले, खोप पनि हामीले निशुल्क तमाम जनतालाई सबैलाई निशुल्क गराउने त्यो घोषणा र त्यो गराइरहेका छौँ, उपलब्ध गराइरहेका छौँ। मैले धेरै केही बताउनु पर्ला जस्तो लाग्दैन। विकास कसरी भइरहेको छ देशमा तपाईँहरूले देख्नुभयो। तपाईँहरू यहाँका बासिन्दा, तपाईँहरूले हेर्दा हेर्दै कतिवटा पुल यहाँ बनेका छन्, कतिवटा बाटा यहाँ बनेका छन्। कहीँ हामीले अन्तरिक्षको अध्ययन गर्ने विज्ञान प्रयोगशाला त्यस्ता कुराहरू स्थापना गरेका छौँ, कहीँ अरू कुराहरू स्थापना गरेका छौँ। यस बिचमा हामीले रङ्गशाला बनाउन खोज्यौँ, केही मानिसहरूले व्यवधान खडा गरे, तर हामीले व्यवधान नहुने ठाउँमा रङ्गशाला अब निर्माण गर्दैछौँ। तुरुन्तै रङ्गशाला पनि शिलान्यास हुँदैछ, अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माण हुँदैछ। सभाभवन 2000 अट्ने सभाभवन लगभग तयार भइसकेका छ दमकमा। अरू ठाउँहरूमा पनि हामी यस्ता कामहरू गर्दैछौँ। गौरीगञ्ज, खजुरगाछी आदि क्षेत्रहरूलाई लिएर, जुरोपानी क्षेत्रलाई लिएर स्मार्ट सिटी निर्माण गर्ने हाम्रो योजना अब छिट्टै नै हामी शिलान्यास गर्दैछौँ। अर्को एउटा आधुनिक सहर त्यहाँ निर्माण हुँदैछ। यसमा छोटी भन्सार सुरु भइसकेको छ। पूर्व पश्चिम हुलाकी राजमार्ग तयार भइसकेको छ। एउटा ठेकदार वा निर्माताको गल्तीले गर्दा रतुवाको एउटा पुल चल्न सकेको छैन। अघि नै मन्त्रीजीले भनिसक्नुभयो त्यो पुल पनि चल्छ। यस बीचमा हामीले चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोड्नका लागि तिब्बततिरबाट ओलाङचुङ गोलासम्म बाटो आइसकेको छ। हामीले ओलाङचुङ गोला पुर्याउन केही बाँकी छ। त्यताबाट हामी तमरखोला करिडर, त्यसबाट तिब्बतसँगको कनेक्सन हामी जोड्दैछौँ। अर्को सङ्खुवा सभाको किमाथाङका स्वशासित क्षेत्र, चीनको स्वशासित क्षेत्र तिब्बतको अर्को सहर, दोस्रो ठुलो सहर सिखासेसँग हामी यसलाई जोड्दैछौँ। सिखासेबाट सबै मौसममा यो बाटो चल्नेछ। त्यसर्थ यस्ता अनेक नाकाहरू हामीले खोलेका छौँ। कोर्ला नाका, चीनतर्फ इन्फ्रास्ट्रक्चरहरू, भवनहरू तयार भइसकेका छ। हामी पनि यताबाट बनाउँदैछौँ। बाटो तयार भएर अब जाँदैछ। बाटो जोडिएको छ। अरू नाकाहरू जोडेका छौँ हामीले। अब एउटा हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट पक्की बाटोले जोड्न वा राष्ट्रिय सडक सञ्जालसँग जोड्न बाँकी छ। त्यसलाई पनि हामी यसै आर्थिक वर्षभित्र सकेनौँ भने आगामी आर्थिक वर्षभित्र त्यसलाई पनि जोडिसक्छौँ र सिङ्गै देश सडक सञ्जालबाट जोडिनेछ, हवाई सञ्जालबाट जोडिनेछ। र हामीले विद्यालयमा अब कम्प्युटर वितरण गर्ने, ल्यापटप वितरण गर्ने काठमाडौँका राम्रा विद्यालयबाट यहाँ हरेक विद्यालयमा एकैचोटि त्यहाँबाट कक्षा सञ्चालन हुन सक्ने, त्यहाँबाट स्तरीय शिक्षा, स्तरीय पढाइ, स्तरीय सिकाइको तरिकाहरू यहाँ प्रत्यक्ष विद्यालयहरूमा आउने त्यो प्रबन्ध मिलाउँदैछ। देशलाई डिजिटलाइज गर्ने सम्बन्धमा अस्ति भर्खर मैले उद्घाटन गरेँ। देशलाई डिजिटलाइज गर्ने सम्बन्धमा माटो सोइल परीक्षण दक्षिण एसियामा पहिलो हो नेपाल, जसले अहिले तपाईँले टेलिफोन गरेर यो ठाउँको जमिनमा कुनै खेती लगाउनु पर्यो भने या तपाईँको घर छेउको बारीमा तपाईँले कुनै बाली लगाउनु पर्यो भने माटो कस्तो छ मेरो बालीको भनेर तपाईँले मोबाइलमा सोध्न सक्नुहुन्छ मन्त्रालयलाई, विभागलाई। उसले त्यहाँबाट गुगलबाट तपाईँको जमिन हेरेर त्यहाँबाट तपाईँलाई जवाब दिन्छ। तपाईँकोमा नाइट्रोजन यति कमी रहेछ, प्राङ्गारिकपन यति कमी रहेछ, अथवा फस्फोरस यति कमी रहेछ, अम्लीयता यति बढी रहेछ, त्यसका लागि यो मल यति किनेर हाल्नुहोस्, यति कट्ठामा यति हाल्नुहोस्, यति बिघामा यति हाल्नुहोस्। त्यहाँबाट तपाईँलाई बताइदिन्छ। यो प्राविधिक सुविधा अहिले तपाईँको जमिन मन्त्रालयले कम्प्युटरमा हेरेर तपाईँको जमिन कस्तो छ, अम्लीयता कति छ,
त्यसमा अरूपनहरू कस्तो छ यी सबै कुरा त्यहाँबाट तपाईँलाई बताइदिन सक्छ। हामीले हवाई सर्वे गरेर तपाईँहरूले थाहा पनि पाउनुभयो। अहिले ड्रोनले फोटो खिच्दै थियो नि यहाँ, त्यसै गरी खिचे जस्तै हवाई जहाजबाट खिचेर जमिनको एक्सरे लिएर जस्तो मान्छेको एक्सरे लिएर भित्र के छ कस्तो छ कुन चिजको कमी छ भनिन्छ, त्यसै गरेर एक्सरे लिएर त्यो कुरा तपाईँलाई बताइदिन्छ। एक्सरे लिएर सकिएको छ, त्यो तयार भएको छ। यस्ता वैज्ञानिक आधुनिक कामहरू हामीले गरेका छौँ। नागरिक एप्स सुरु भएको छ। मैले धेरै भन्नु पर्ला जस्तो लाग्दैन। आज सडकमा बालबालिका, ठुला सहरहरूमा पनि सडक बालबालिका देखिँदैन। आज सरकार र स्थानीय निकायहरू र अरू विभिन्न सङ्घ संस्थाहरू मिलेर हामी सडक मानव अलपत्र कोही पनि पर्न पाउँदैन, सडक बालबालिका कोही हुन पाउँदैन। अब यस देशमा खाते उपनामले कुनै पनि हाम्रा बालबालिकाले अपमानित हुनु पर्दैन, किनभने तिनको अभिभावक सरकार छ। त्यो कुरा हामीले भन्यौँ। अब कोही ज्येष्ठ नागरिकले मलाई हेर्ने कोही छैन भन्नु पर्दैन। 3000 अहिले पुर्याइएको छ, 3000 भन्दा रकम बढाइनेछ। त्यसमा अपाङ्गता भएका व्यक्तिहरू अथवा कान नसुन्ने बहिरोपन भएका व्यक्तिहरू अथवा आँखा नदेख्ने अन्धोपन भएका व्यक्तिहरू अथवा अरू ढङ्गले काम गर्न नसक्ने अशक्तहरू सबैका लागि सरकार छ। सरकारले बन्दोबस्त गर्छ, व्यवस्था गर्छ, बाँच्ने खाने लाउने प्रबन्ध गर्छ सरकारले, र उनीहरूको सम्मानित जीवन बाँच्ने प्रबन्ध गर्छ भनेर हामीले घोषणा गरेका छौँ र त्यसलाई कार्यान्वयनमा पनि ल्याएका छौँ। त्यसकारण म तपाईँहरूलाई भन्न चाहन्छु, मैले तपाईँहरूसँग उहिले भोट माग्दाखेरि भनेको थिएँ, तपाईँहरूले मलाई भोट दिनुहोस्। म तपाईँहरूको भोट किन भोट दिएछु भनेर आत्मग्लानी हुने अवस्था हुन दिने छैन। तपाईँहरूको अनुहार मलिन हुन दिने छैन। तपाईँहरूको शिर ठडाउने छु, तपाईँहरूको शिर निहुराउने अवस्था हुन दिने छैन। मैले तपाईँहरूसँग भनेको थिएँ। आज त्यो प्रमाणित भएको छ, पुष्टि भएको छ। केही मान्छेहरू यो विकास देखेर जलेका छन्, यो विकासको लहर देखेर जलेका छन्, देशमा समृद्धि आएको देखेर जलेका छन्। समृद्ध नेपाल, सुखी नेपाली, त्यो सुन्दै उनका मनमा छटपटी हुन्छ। समृद्ध नेपाल, सुखी नेपाली, यो समृद्ध नेपालको आकांक्षा, सुखी नेपालीको आकांक्षा यो भन्ने मात्रै कुरा होइन। यस कुरालाई, यस आकांक्षालाई पुरा गर्न हामीले नीति कार्यक्रम बनाएका छौँ, दृष्टिकोण बनाएका छौँ, नीति कार्यक्रम बनाएका छौँ, त्यसअनुसार योजना बनाएका छौँ, त्यसअनुसार विभिन्न लक्ष्यहरू निर्धारण गरेका छौँ, त्यसअनुसार अगाडि बढेका छौँ। विकासशील देशमा स्तरोन्नति गर्ने हाम्रो लक्ष्य पुरा हुने बिन्दुमा पुगेको छ, किनभने संयुक्त राष्ट्र सङ्घको त्यो मूल्याङ्कन समितिले सिफारिस गरिसकेको छ। सन् 2030 सम्ममा विकासका दिगो विकासका लक्ष्यहरू पुरा गर्ने हाम्रो प्रतिबद्धतालाई पुरा गर्न हामीले सङ्कल्प लिएका छौँ र त्यो समयभन्दा अगावै हामी कामहरू गर्नेछौँ। कोभिड-19ले हामीलाई दुःख दियो, तर कोभिड-19ले दुःख दिए पनि हाम्रो सामाजिक जनजीवन त्यति अस्तव्यस्त हुन हामीले दिएनौँ। हामीले हाम्रो अर्थतन्त्रलाई ध्वस्त हुन दिएनौँ। अहिले पनि हाम्रो अर्थतन्त्र माइनसमा गएको छैन। हाम्रो अर्थतन्त्र अहिले पनि सामान्य वृद्धिकै स्थितिमा छ। आगामी वर्षहरूमा दोहोरो अङ्कको आर्थिक वृद्धि हामीले हासिल गर्नेछौँ। त्यस उद्देश्यका साथ हामी अगाडि बढ्नेछौँ। मैले अघि सम्बोधन गर्ने क्रममा योजना आयोगका मान्य उपाध्यक्षजी हुनुभएको बिर्सिएछु त्यहाँ, तर उहाँ यस कार्यक्रममा सहभागी हुनुहुन्छ र देशको विकासका योजनाहरू हामीले 15 पञ्चवर्षीय योजनादेखि विक्रम सम्वतको 2000 सम्ममा पुग्दा अहिले 77 को अन्त्यतिर पुगेका छौँ। हामी विक्रम सम्वतको 2000 सम्ममा पुग्दा नेपाललाई एउटा विकसित राष्ट्रको रूपमा पुर्याउने हाम्रा प्रयासहरू हामीले केन्द्रित गरेका छौँ।
हामीले हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, हाम्रा छिमेकी मित्रहरू र हामीले अरू विकासका साझेदारहरू उहाँहरूसँग सहकार्य गर्दा हाम्रा यी लक्ष्यहरूलाई ध्यानमा राखेर यी लक्ष्यहरूलाई अगाडि बढाएर ध्यानमा राखेर अगाडि बढेका छौँ र यी लक्ष्यहरू हामी प्राप्त गर्नेछौँ। अर्थात् हामी विकासको एउटा नयाँ लहर सिर्जना गर्दै अगाडि बढिरहेका छौँ। म यहाँहरूलाई भन्न चाहन्छु, फेरि पनि म दोहोऱ्याएर तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले मलाई आफ्नो जनप्रतिनिधिको रूपमा निर्वाचित गरेर मैले नेपाललाई राष्ट्रिय स्तरमा विकासको गतिलाई अगाडि बढाउने, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा दृष्टिकोणहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रा सम्बन्धहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो विश्वसनीयता, अन्तर्राष्ट्रिय क्षेत्रमा हामी देखिने सुनिने स्थितितर्फ गएका छौँ। तुलनात्मक रूपमा हाम्रो देश सानो भए पनि हामीले आफूलाई एउटा सार्वभौम राष्ट्रको रूपमा, स्वतन्त्र राष्ट्रको रूपमा हैसियतका साथ उपस्थित गराएका छौँ अन्तर्राष्ट्रिय मञ्चहरू। संयुक्त राष्ट्र सङ्घमा हामीले त्यसरी र अन्तर्राष्ट्रिय अन्य मञ्चहरूमा पनि हामीले आफूलाई त्यसै गरी उभ्याएका छौँ र हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध, छिमेक सम्बन्ध, हाम्रा छिमेकी मित्रहरूसँगको सम्बन्ध सुमधुर हुँदै गयो। हामी सुमधुर सम्बन्ध कसरी बनाउँछौँ? अरूका लागि अनुकूल हुने गरी होइन। अनुकूलको थ्योरी आएको छ। म हटेँ भने अर्को एउटा कोही प्रधानमन्त्री भयो भने कुन देशका लागि अनुकूल हुन्छ अरे? नेपालका लागि अनुकूल होइन, नेपाली जनताका लागि अनुकूल होइन। नेपाली जनताका लागि पिलोभन्दा बढी टन्टना हो। शान्ति देख्न नसक्ने, विकास देख्न नसक्ने, उन्नति प्रगति देख्न नसक्ने, एकता देख्न नसक्ने, बल्ल बल्ल एकता गरिएको त्यो एकता, त्यो पनि फुटाएर हिँड्ने ध्यानै पदमा छ। पद बाहेक केहीमा छैन। पद, पैसा, परिवार। मलाई चाहियो, जहिले पनि मलाई चाहियो, त्यही पनि हात, त्यही पनि हात। तपाईँहरूले एउटा टेलिभिजन युट्युबहरूमा देख्नुभयो होला, एकजनासँग पत्रकारले अन्तर्वार्ता लिँदै हुन्छन्। अन्तर्वार्ता लिँदा लिँदै छेउमा बसेकोले हौसिएर उत्ताउलिएर अबिर जात्रा गर्दै गर्दा, लड्डु खुवाई खुवाई गर्दै गर्दा एउटा फोन गर्छ। फोन गरेर आवाज सुनिन्छ त्यो अन्तर्वार्तामा। हेलो, कैसे हैं आप? आपके सहयोग के लिए बहुत बहुत धन्यवाद है। आप बहुत बहुत धन्यवाद। मलाई भने मलाई थाहा छैन, कता फोन गरे त्यो पनि थाहा छैन, तर सुनियो त्यस्तो। त्यो हामीले बनाएको होइन, यो उहाँले गरेको फोन। एउटा त्यस्तो, अर्को कम्फर्टेबल। एउटा मिस्टर येल्लो, अर्को मिस्टर कम्फर्टेबल। यो दुईटा मिस्टरहरूले नेपाललाई बर्बाद पार्न चाहेका छन्। तर तपाईँहरूलाई म भन्न चाहन्छु, हामी छौँ यस देशमा, हामी छौँ यस देशमा। पहिलोपल्ट प्रधानमन्त्रीबाट मलाई हटाउँदै गर्दा, मैले राजीनामा दिँदै गर्दाखेरि त्यस बेला भनेको थिएँ समय अन्त्य भएको छैन, यो एउटा प्रक्रिया हो र यस प्रक्रिया, यो प्रक्रिया चालु छ र यस प्रक्रियामा हामी पनि यही छौँ। हामी यही छौँ भन्ने कुरा नबिर्स। अहिले पनि म लड्डु खानेहरूलाई भन्न चाहन्छु, हामी यही छौँ भन्ने कुरा नबिर्स। अदालतले फैसला गर्यो, म त जिन्दगीमा मुद्दा हार्दा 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 गरे मान्छे, उहिले पनि धेरै मुद्दा हारे।
गल्ती नगर्ने मुद्दा हार्दै जाने, गल्ती नगर्ने मुद्दा हार्दै जाने। मैले त भोगेकै छु त्यो कुरा। तर मलाई मुद्दा जिताइदिएर प्रधानमन्त्री कसैले बनाएको होइन, तपाईहरूले प्रधानमन्त्री बनाउनु भएको हो। तपाईहरू जबसम्म नेपाली जनता मेरो साथमा छ, जबसम्म नेपाली जनता मेरो साथमा छ, तपाईहरू मेरो साथमा हुनुहुन्छ, मेरो टाउका माथि तपाईहरूको हातको आशीर्वाद जब छ, तबसम्म मुद्दा त के भयो? प्रतिनिधि सभा पुनर्स्थापना भयो, ठिक छ नि त। प्रतिनिधि सभा पुनर्स्थापना भयो, राम्रै भयो। अब प्रतिनिधि सभा पुनर्स्थापना भएपछि तपाईँहरूले के देख्नुभयो भन्दा चितवनको सभा छोडेर प्लेन चढेर काठमाडौँबाट एयरपोर्टबाट तिनीहरूको घर दक्षिणपट्टि छ, तिनीहरू लागे उत्तरतिर। कहाँ जाने साप भनेर सेक्युरिटीले सोध्यो बुढा नीलकण्ठ। बुढा नीलकण्ठ भनेपछि उनीहरूले सुतिराख्या बुढा नीलकण्ठका पाउमा पूजा गर्न जान्छन् कि क्या हो भन्ठाने। उता लान खोज्या सुतिराख्या होइन, उठिराख्या बुढा नीलकण्ठतिर पो जान्छ। गएर निवेदन हाले, प्रभु संसद पुनर्स्थापना भइसक्यो, यो केपी ओलीलाई हटाउन त सकिँदैन, बाटो छैन। प्रभुले प्रधानमन्त्री स्वीकार दिनु पर्यो। हामी सेवामा हाजिर छौँ। विभिन्न थरी रङ्गी बिरङ्गी मिलेर रङ्गी बिरङ्गी जम्मा भएर सरकार बनाऊ, केपी ओलीलाई हटाऊ, नत्र देशको विकास गर्छ त्यसले। देशको विकास रोक्नका लागि केपी ओलीलाई हटाउनै पर्यो हजुर। यसो विचार गरे होला नि, यी मान्छे त भर पर्दा छैन। विचार गर्नुलाई म साथीहरूसँग सल्लाह गर्छु। अहिले तपाईँहरू जानुहोस्, ल्याएर मुख लाएर विचारहरू अर्को ठाउँमा गएछन्। अर्को ठाउँमा गएर हामी मिलेर काम गर्नु पर्यो, सँगै काम गर्नु पर्यो, सँगै मिलेर जाउँ। कुन पार्टीबाट आउनुभएको तपाईँहरू? तपाईँहरूको पार्टीको नाम के हो? तपाईँहरू कुन पार्टीबाट आउनुभयो? रसाङ्ग भयो साथीहरू, कुन पार्टी भन्ने कुन पार्टी भन्ने। संसद त पुनर्स्थापना भयो, तर संसदीय दलको नेता केपी ओली हो, पार्टीको अध्यक्ष केपी ओली हो, अब प्रधानमन्त्री केपी ओली छ। उहाँहरू मसँग हात थाप्न थाल्नुपर्छ, राजीनामा गरिदिनुहोस्। तपाईँहरूले जब संसद फिर्ता गरेर ल्याउनु भएको छ, मुद्दा लडेर ल्याउनु भएको छ भने केपी ओलीलाई पनि हटाएर देखाउनुहोस् न। अविश्वासको प्रस्ताव राख्नुहोस्, पास गर्नुहोस्। पहिले पनि अविश्वास राखेर हटाएको, म जनताबाट फर्केर आएको हुँ, अहिले पनि हटाएर देखाउनुहोस्। फेरि हटाउन सक्नु भएछ भने जनताबाट फेरि 3 करोड नेपाली जनताबाट 2/3 लिएर आइन्छ। त्यसकारण कुनै चिन्ताको विषय छैन। तपाईँहरूलाई म भन्न चाहन्छु, चिन्ता गर्नुपर्ने अवस्था होइन। लोकतन्त्रलाई तलमाथि हुन दिइँदैन। हामीले बलिदानपूर्ण सङ्घर्ष गरेर ल्याएको लोकतन्त्र, यसलाई तलमाथि हुन दिइँदैन। हाम्रो संविधान समयअनुसार परिमार्जन हुन सक्दछ, तर संविधानको लोकतान्त्रिक मर्म र भावनालाई तलमाथि पर्न दिइँदैन। हामीले सङ्घर्ष आज थालेका होइनौँ। आज मैले सम्झेँ, आज यस्तो दिन पनि हो, 50 वर्ष अगाडि यही हुनुहुन्छ प्रदेश नम्बर बागमती प्रदेशका प्रदेश प्रमुखजी यहाँ हुनुहुन्छ, विष्णु प्रसाईजी। विष्णु प्रसाईजी यसो अगाडि देखिदिनुहोस्, अलि यहाँ आएर देखिदिनुहोस्। आज विष्णु प्रसाईजी र म आजभन्दा 50 वर्ष अगाडि 2027 साल फागुन 16 गते आइतबार सँगै गिरफ्तार भएका थियौँ। बेता बजारबाट सँगै गिरफ्तार भएका थियौँ 2027 साल फागुन 16 गते आइतबार। यस्तै बेलामा यस्तै
बेलामा आज 50 वर्ष पुरा भयो, सँगै गिरफ्तार भएको एकजना यहीँ हो। मैले अलिक कम कुटाइ खाएँ, पातलो दुब्लो भएर होला, उहाँलाई धेरै चर्को कुटाइ भएको। अथवा योभन्दा अलिक वर्ष अगाडिदेखि हामीले सङ्घर्ष गरेका छौँ। आधा शताब्दी त पार गरेको, एउटा गिरफ्तारीको मुद्दा लागेको, मुद्दा खेपेको दिन आज यस्ता मुद्दा त हामीले कति खेप्नु पर्ने मुद्दा। कमसेकम मेरो सँगै गिरफ्तार भएको साथी आज हुन्छ 50 वर्ष पुरा भएका दिन मिल्या छ। तिथि मिति दिन बार गते घडी पला सबै मिल्या छ। यो 50 वर्ष अगाडिको कुरा र हामी त्योभन्दा अगाडिदेखि सङ्घर्ष गरिरहेका थियौँ। त्यो दिन यत्तिकै गिरफ्तार गरेको होइन, त्योभन्दा अगाडि धेरैपल्ट गिरफ्तार भइसकेका थियो। आज यस कार्यक्रममा आउन सक्नु भएन क्या र? त्योभन्दा 2-3 वर्ष अगाडि सँगै जुलुसमा लाठी खाने अर्को साथी आज आउनु भएन। हो 53 वर्ष अगाडि, त्योभन्दा केही वर्ष अगाडिदेखि हामी सङ्घर्षमा छौँ। अथवा 55 वर्षभन्दा बढी भइसक्यो मैले व्यक्तिगत तवरमै सङ्घर्ष गरेको। सङ्घर्ष गरेर निरङ्कुश राजतन्त्र भएको ठाउँबाट, निर्दलीय निरङ्कुश पञ्चायती व्यवस्था भएको ठाउँबाट आजको अवस्थामा भूमिगत बसेर जेल खटेर मुद्दा खेपेर लडाइँ गरेर अनेक दुःख कष्ट सहेर बलिदान सहेर हामीले यहाँसम्म देश ल्याइ पुर्याएका। म भन्न चाहन्छु अहिले पनि हामी सही बाटोमा छौँ, देश बनाउने सङ्कल्पमा छौँ। त्यसकारण अरिगाल खायौँ, पछ्यौँ खायौँ, के भन्छ झुसे बारुलाहरूले कुर्ती नलगाए हुन्छ। राजतन्त्र हुँदा त्यसलाई फाल्छु भनेर लडेर हामी फालेर आएका हौँ, पञ्चायत फाल्छौँ भनेर फालेर आएका हौँ। त्यसकारण सङ्घर्ष हाम्रो जीवन हो, सङ्घर्ष हाम्रो जीवन हो, हाम्रो जीवन सङ्घर्ष हो। त्यसर्थ म साथीहरूलाई भन्न चाहन्छु, आत्मविश्वासका साथ अगाडि बढौँ। देश बनाउन सकिन्छ, देश बनाइन्छ, लोकतन्त्र रक्षा गर्न सकिन्छ, लोकतन्त्र रक्षा गरिन्छ कुनै पनि हालत। नेपाली जनताले ल्याएको हो यो परिवर्तन, नेपाली जनताले यसको रक्षा गर्छ र नेपाली जनताले विकासको गतिलाई अगाडि बढाउँछ। अगुवाई मैले गरेको होला, तर यहाँ मञ्चमा बस्ने तमाम साथीहरू, त्यता बस्ने तमाम साथीहरू, तपाईँहरू सबैको महान योगदान छ, सकारात्मक योगदान छ यो देश बनाउने। त्यसर्थ त्यो आत्मविश्वासका साथ अगाडि म कलाकारहरूलाई धन्यवाद भन्न चाहन्छु, जसले काल रात्रिका दिनहरूमा, अप्ठ्यारा दिनहरूमा, काल रात्रिहरूमा, असहज परिस्थितिहरूमा गीत गाउँदा गोली खानु पर्थ्यो, गीत गाउँदा जेल जानु पर्थ्यो। त्यस्तो बेलामा जनता जगाउन गीतहरू गाउनुभयो, कार्यक्रमहरू। म सञ्चार माध्यमहरूलाई धन्यवाद दिन चाहन्छु। त्यस बेला पत्रिका बेच्नु, पत्रिका छाप्नै पाइँदैन थियो सरकारी समर्थक भए। त्यस्ता बेलामा पनि काम गर्ने। म यही पारिपट्टि 12 गरे भन्ने ठाउँमा 26 सालमा भूमिगत बसेको थिएँ। आम बाडी बजारमा खोलो तरेर जानु पर्थ्यो। आज त्यहाँ पुल बनाइसकेर उद्घाटन गर्यौँ। यी हामीले देखेका भोगेका ठाउँहरू। अब म धेरै जान चाहन्न, किनभने अरू कार्यक्रमहरूमा जानु छ, अरू कार्यक्रमहरू फेरि हामीले केही गर्नु छ र आजै काठमाडौँ फर्किनु छ। काठमाडौँमा फर्किएपछि केही मिटिङहरू गर्नु छ। त्यसर्थ अब धेरै समय नलिउँ। म यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
सबैका विभिन्न प्रकारका भूमिकाका लागि धन्यवाद भन्न चाहन्छु। सञ्चारकर्मीहरूलाई धन्यवाद भन्न चाहन्छु, कलाकारहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँ दाजुभाइ दिदीबहिनीहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो यस कार्यक्रममा जुन मार्फत सहभागी भइरहनुभएका मित्र राष्ट्र जनगणतन्त्र चीनको स्वशासित क्षेत्र तिब्बतबाट कार्यक्रममा सहभागी भइरहनुभएका हाम्रा चिनिया मित्रहरूलाई पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले विश्वास लिएको छु उहाँहरूको सहकार्य अझ फलदायी ढङ्गले अगाडि बढ्नेछ। यस स्थितिमा यहाँसम्म ल्याइ पुर्याउन उहाँहरूको योगदानको म प्रशंसा गर्न चाहन्छु। तपाईहरू सबैलाई फेरि एकपल्ट हार्दिक धन्यवाद भन्दै हामीलाई यहाँ आमन्त्रण गर्नुभएकोमा फेरि धन्यवाद दिँदै तपाईहरूमा कुशल मङ्गल रहोस्। धेरै धेरै शुभकामना। धन्यवाद।